हामी सिमुलेसन एन्ड मोल्डिङको पार्ट 3 मा आइपुगेका छौँ र पार्ट 3 मा स्पेशली हामी आज टपिक्सहरू क्युइङ सिस्टम, क्यू, त्यसैगरी एलिमेन्ट्स अफ क्युइङ सिस्टम जसभित्र हामीले पपुलेसन अफ कस्टमर्स, एराइभल्स, क्यू अर वेटिङ लाइन, सर्भिस टाइम, सर्भिस मेकानिजम, आउटपुट, त्यसैगरी म्याक्सिमम साइज क्युइङ डिसिप्लिनको बारेमा पढ्छौँ। त्यसै गरेर हामी फाइनाइट एन्ड इन्फाइनाइट पपुलेसनको बारेमा हेर्छौँ, एप्लिकेसन अफ क्युइङ सिस्टमको बारेमा हेर्छौँ, क्युइङ नोटेसन जसलाई केन्डल्स नोटेसन पनि भनिन्छ यसको बारेमा डिटेल्स हेर्छौँ र यसको न्युमेरिकल पनि गर्छौँ। साथसाथै क्युइङ मोडल बारेमा हेर्छौँ, क्युइङ मोडलभित्र सिङ्गल सर्भर र मल्टिपल सर्भरको बारेमा डिटेलमा इन्फर्मेसन्सहरू हेर्छौँ। आउनुहोस् सुरु गरौँ। अब सुरु गरौँ क्युइङ सिस्टम भनेको के हो त। यसको डेफिनेसन पहिला हेरौँ। क्युइङ सिस्टम आर दी वेटिङ लाइन्स इन विच द सिस्टम एट्रिब्युट्स आर वेटिङ फर अ सर्भिस। यसले के भन्छ भने क्युइङ सिस्टम भनेको वेटिङ लाइन्सहरू हुन् जहाँनिर सिस्टम एट्रिब्युट्स चाहिँ वेटिङ फर अ सर्भिस भनेको सिस्टम एट्रिब्युट्स चाहिँ सर्भिसको लागि वेट गरिरहेका छ। एउटा सिम्पल भन्दा क्युइङ सिस्टम भनेको एउटा लाइन भनेर बुझ्न सक्छौँ हामी, जहाँनिर कस्टमरले एउटा सर्भिसको लागि वेट गरिरहेका छन्, त्यसलाई हामी क्युइङ सिस्टम भनेर भन्छौँ। क्यू भनेको लाइन भनेको थियौँ र क्युइङ सिस्टम भनेको लाइन जहाँ कस्टमरहरू बसिरहेका छन् एउटा सिस्टमेटिक अर्डरमा, त्यसलाई हामी क्युइङ सिस्टम भनेर भन्छौँ। त्यस पछाडि द क्यू मे बी अफ द कस्टमर वेटिङ फर द सर्भर अर सर्भर वेटिङ फर कस्टमर। जहिले पनि कस्टमरले सर्भर चाहिँ वेट गरेर बस्छ अथवा सर्भिस वेट गरेर बस्छ भन्ने हुँदैन, सर्भरले पनि कस्टमर वेट गरिरहेको हुन्छ, त्यहाँ पनि क्यूको अवस्थामा रहन सक्छ। त्यो भाइस वर्षा हुन्छ, त्यो कुरालाई तपाईँहरूले बुझ्नु होला। त्यसभन्दा पछाडि द लाइन वेयर द इन्टिटिज अर कस्टमर वेट इज जेनरली नोन एज क्यू। जहाँनिर कस्टमर लाइनमा छन् तिनलाई के भनिन्छ? क्यू भनिन्छ। र यो क्युइङ सिस्टम भनेको सिस्टमेटिक तरिकाबाट कस्टमरहरू लाइनमा छन् जहाँ सिस्टम एट्रिब्युट्स आर वेटिङ फर अ सर्भिस, त्यसलाई हामी क्युइङ सिस्टम भनिन्छ। ठिक छ, सिस्टमेटिक तरिकाले त्यहाँनिर कस्टमर लाइनमा छन् र जहाँ एट्रिब्युट्सहरूले चाहिँ एट्रिब्युट्स आर वेटिङ फर सर्भिस भने त्यसलाई क्युइङ सिस्टम भनिन्छ भने क्यू भनेको सिम्पल एउटा लाइन मात्रै हो। त्यसभन्दा पछाडि यसको पिक्चरबाट तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो यहाँनिर तपाईँको चाहिँ यो पपुलेसन अफ कस्टमर्स माथि छ, त्यसपछि यहाँनिर एराइभल्स देखिरहनु भएको छ। एराइभल्स एउटा क्यूमा छ जसलाई लाइन भन्न सक्छौँ। त्यसपछि यहाँनिरबाट यो लाइनबाट हुँदै गएपछि यहाँ सर्भिससम्म पुगेको छ, त्यसपछि आउटपुटमा गएको छ। यो पिक्चरमा यो क्यू भनेको एउटा लाइन भनेर बुझ्नुभयो। क्युइङ सिस्टम भनेको यो पुरै सिस्टमलाई के बुझ्छौँ त भन्दा हामी क्युइङ सिस्टम भन्छौँ, जहाँनिर एराइभल्स हुन्छ, यहाँ पपुलेसन्स अफ कस्टमर एराइभल भइरहेको छ र यहाँनिर सर्भिस लिइसकेपछि उनीहरू आउटपुट भइरहेको छ भने चाहिँ आउट भएर गइरहेका छन्। यो होल सिस्टम भनेको नै के हो त भन्दा एउटा क्युइङ सिस्टम हो। ठिक छ, त्यसभन्दा पछाडि यो दोस्रो पिक्चरमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। यो पनि एउटा क्यूको इक्जाम्पल हो, जहाँनिर यो लाइन बाई लाइन के छ त सबै भेहिकल्सहरू एकदमै एकपछि अर्को बसिरहेका छन् एउटा सिस्टमेटिक तरिकाले। यो पार्टलाई यतापट्टिको पार्टलाई तपाईँ हेर्न सक्नुहुन्छ। अब यसभन्दा पछाडि क्युइङ सिस्टमको इक्जाम्पललाई तपाईँ यहाँनिर टेबल बनाएको छु, त्यसलाई राम्रोसँग हेर्नुहोस्। जस्तो सिस्टम भनेको एउटा रिसेप्सन डेस्क एउटा सिस्टम भयो भने त्यसमा भएको कस्टमर पिपुल हुनसक्छ र सर्भर भनेको चाहिँ रिसेप्सनिस्ट हुनसक्छ। रिसेप्सन डेस्क एउटा सिस्टम भनेर मैले माने, कस्टमर्स पिपुलहरू त्यहाँ जान्छन् र रिसेप्सनिस्टले चाहिँ सर्भिस दिन्छ। हामी कुनै पनि एउटा संस्थामा जाँदा, कुनै पनि अफिसमा जाँदाखेरि त्यहाँ रिसेप्सनिस्टसँग हामी पहिलो भेट गर्छौँ, रिसेप्सनिस्टसँग केही कुराहरू सोध्छौँ। त्यो भनेको के हो त भन्दा हामीले त्यहाँबाट सर्भिस पाइरहेका छौँ र धेरै मान्छेहरू छन् भने त्यहाँ लाइनमा बस्नुपर्ने हुन्छ, द्याट इज नोन एज द क्यू। र त्यो होल पुरै सिस्टमलाई के भन्न सकिन्छ भन्दा अब त्यहाँ क्युइङ सिस्टम भनिन्छ, जसलाई यस्तो कुराहरू हामीले रियल लाइफसँग कम्पेयर गरेर बुझ्दाखेरि एकदम सजिलो हुन्छ। र यी अरू टपिक्सहरूमा पनि तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। रिपेयर फेसिलिटी छ, जहाँ कस्टमर्स भनेको मेसिन्स छ भने त्यसको रूपमा रिपेयर पर्सन भनेको त्यसको सर्भर हो। सो यस्ता कुराहरू तपाईँहरूले यहाँनिर डिटेलमा अरू टपिक्सहरू पनि अरू सिस्टमको बारेमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। योभन्दा पछाडिको टपिक रहेको छ एलिमेन्ट्स अफ क्युइङ सिस्टम। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो फर द इक्जामिनेसनको लागि। एलिमेन्ट्स अफ क्युइङ सिस्टम, जसमा पहिलो नम्बरमा रहेको छ पपुलेसन अफ कस्टमर। अब पपुलेसन अफ कस्टमर भनेको के हो त भन्दा कस्टमर आर द इन्टिटिज हु वान्ट्स टु सर्भिस फ्रम द सर्भर। सिम्पल, एक्चुअली कस्टमरले सर्भिस चाहिँ पाउन चाहन्छन् सर्भरबाट। इट क्यान बी कन्सिडर आइदर लिमिटेड पनि हुनसक्छ कस्टमर, जसलाई क्लोज सिस्टममा हुन्छ,
र अनलिमिटेड भनेको ओपन सिस्टममा। मैले यो क्लोज सिस्टम र ओपन सिस्टमको डिफ्रेन्सियस योभन्दा अगाडिको पार्टहरूमा मैले भनिसकेको छु। सो योभन्दा पछाडि इन सिस्टम विथ अ लार्ज पपुलेसन अफ पोटेन्सियल कस्टमर द कलिङ पपुलेसन युजुअली एजिङ टु बी फाइनाइट र इन्फाइनाइट हुने गर्छ। पपुलेसन भनेको फाइनाइट पनि हुनसक्छ, फाइनाइट र इन्फाइनाइट तपाईँले ओडोबाट बुझिरहनु भएको छ, र इन्फाइनाइट भनेको पनि तपाईँको कुनै लिमिट नभएको कस्टमर जति पनि सर्भिस लिनको लागि आउन सक्ने भयो। इन्फाइनाइटमा फाइनाइट भनेको लिमिटेड नम्बर अफ कस्टमर मात्र आउन सक्ने भयो। त्यस कारणले गर्दा अब द मेन डिफ्रेन्सेस बिट्विन फाइनाइट एन्ड इन्फाइनाइट पपुलेसन मोडल इज हाउ द एराइभल्स रेट इज डिफाइन। एराइभल रेटलाई कसरी डिफाइन गरेको छ भन्ने कुराले चाहिँ फाइनाइट र इन्फाइनाइट पपुलेसनलाई हामी डिफाइन गर्न सक्छौँ। र इन्फाइनाइट पपुलेसन मोडल द एराइभल रेट इज नट एफेक्टेड बाई द नम्बर अफ कस्टमर हु हेभ लेफ्ट द कलिङ पपुलेसन एन्ड जोइन द क्युइङ सिस्टम। इन्फाइनाइट पपुलेसनमा चाहिँ यस्तो के हुँदैन त भन्दाखेरि एराइभल रेट कहिले पनि फरक पर्दैन, जहाँनिर नम्बर अफ कस्टमर हु हेभ लेफ्ट द कलिङ पपुलेसन एन्ड जोइन द क्युइङ सिस्टम, को कहाँ आयो कहाँ गयो सिस्टमभित्र छ कि बाहिर छ भन्ने कुराले इन्फाइनाइट पपुलेसनमा फरक पर्नु भएन। त्यहाँनिर चाहिँ तपाईँको इन्फाइनाइट एराइभल रेट छ भने कस्टमरको इन्फाइनाइट एराइभल रेट भनेको जति पनि कस्टमर जुनसुकै बेला पनि आउन सक्छन् भने त्यो सर्भिस पनि त्यो जुनसुकै टाइममा दिन सक्नुपर्छ भनेर भन्न खोजेको। त्यसलाई हामी इन्फाइनाइट पपुलेसन भन्यो। र फाइनाइट पपुलेसन भन्दाखेरि चाहिँ अन दि अदर ह्यान्ड द फाइनाइट पपुलेसन मोडल द एराइभल रेट टु द क्युइङ सिस्टम डज डिपेन्ड अन द नम्बर अफ कस्टमर बिङ सर्भड एन्ड वेटिङ। कति कस्टमर आउँछन् त्यो अनुसारको सर्भिस दिन सकिन्छ फाइनाइट पपुलेसनमा। इन्फाइनाइटमा त जुनसुकै बेला जति पनि कस्टमर आउन सक्छन् भनिसकेपछि त्यसमा सर्भिस पनि त्यही अनुसारले दिनुपर्ने हुन्छ। सो सिम्पल डेफिनेसन थियो, डिफ्रेन्सियसहरू थियो, यो तपाईँले बुझिहाल्नु भयो। यसभन्दा पछाडि एराइभल्स छ। एराइभल भनेको अर्को क्युइङ सिस्टमको एलिमेन्ट भयो। एराइभल भनेको के त? इट डिफाइन्स द वे द्याट कस्टमर इन्टर द सिस्टम। कस्टमर चाहिँ सिस्टममा कसरी इन्टर गर्छ भन्ने कुरा हो होइन। यसको मतलब के हो त भन्दाखेरिमा एउटा एक्लै एउटा वान एट अ टाइम आउँछ कि ग्रुपमा आउँछ कि होइन, ब्याच प्रोसेसमा आउँछ कि भनेर भन्न खोजेको छ। सो एराइभल प्रोसेस फर इन्फाइनाइट पपुलेसन मोडल इज युजली क्यारेक्टराइज इन टर्म्स अफ इन्टर एराइभल टाइम्स अफ सक्सेसिभ कस्टमर भनेको छ। एन्ड देन नेक्स्ट वान इज द एराइभल्स मे अकर एट सेड्युल टाइममा हुनसक्छ, ऱ्यान्डम टाइम्समा हुनसक्छ। यो तपाईँले एउटा कस्टमर कसरी चाहिँ सिस्टममा इन्टर गर्छ भन्ने कुराको बारेमा हुनसक्छ। कस्टमर्सहरू चाहिँ फाइनाइट कस्टमरहरू इन्टर गर्न सक्छन्, इन्फाइनाइट गर्न सक्छन्, त्यसपछि सेड्युल टाइममा आउन सक्छन् अथवा ऱ्यान्डम टाइममा आउन सक्छन् भनेर भनिएको छ। सो यसलाई एराइभल भन्यो। त्यसपछि क्युइङ अर वेटिङ लाइन भनेर भनेको छ। क्युइङ सिस्टमको थर्ड एलिमेन्ट भनेको क्यु अर वेटिङ लाइन भनेको छ। क्युको बारेमा पनि हामीले डिस्कस गरिसकेका छौँ, वेटिङ लाइन भनेको पनि डिस्कस गरिसकेका छौँ। सो इट स्पेसल्ली रिप्रेजेन्ट अ सर्टेन नम्बर अफ कस्टमर वेटिङ फर अ सर्भिस। कस्टमर जुन सर्भिसको लागि एउटा कुनै लाइनमा बसिरहेका छन् ती लाइनमा बस्ने कस्टमरहरूलाई रिप्रेजेन्ट गर्छ। त्यसलाई हामी क्यु भन्न सक्छौँ अथवा वेटिङ लाइन भन्न सक्छौँ। सो प्रपर्टिज अफ क्यु भनेको के हो त भन्दाखेरिमा म्याक्सिमम साइजले एउटा डिटरमाइन गर्छ। अर्को क्युइङ डिसिप्लिनले जो सर्भिस लिनको लागि एउटा लाइनमा बसिरहेका छन् त्यसभित्र एउटा म्याक्सिमम साइज तिनीहरूको कति छ भन्ने कुराले सर्भिस कसरी कुन रेटमा सर्भिस हुन्छ भन्ने डिटरमाइन हुन्छ। अर्को क्युइङ डिसिप्लिनको आधारमा तिनीहरूको सर्भिस डिटरमाइन हुन्छ। भनेको तिनीहरूले सर्भरबाट सर्भिस पाउनको लागि चाहिँ दुईवटा कुराले चाहिँ म्याटर गर्ने भयो। एउटा म्याक्सिमम साइज कति छ उनीहरूको साइज र अर्को क्युइङ डिसिप्लिन। सो म्याक्सिमम साइज भने के हो त? म्याक्सिमम साइज इज द म्याक्सिमम नम्बर अफ कस्टमर द्याट मे बी वेटिङ इन अ क्यु। कति कस्टमरहरू चाहिँ त्यहाँ बसिरहेका छन् भन्ने कुराले यसले रिप्रेजेन्ट गर्ने भयो। एन्ड नेक्स्ट वान इज द क्युइङ डिसिप्लिन भनेको छ। क्युइङ डिसिप्लिन भनेको के हो त भन्दा अब वेटिङ लाइनमा बसिरहेका कस्टमरहरूमध्ये कसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने, जस्तो यहाँनिर कुन तरिकाबाट चाहिँ कुन डिसिप्लिनमा चाहिँ हामी त्यो सर्भिस लिनको लागि बसेका कस्टमरहरूलाई कुन डिसिप्लिनको आधारमा राख्ने, फिफोको आधारमा राख्ने हो कि जो पहिला आउँछ उसलाई सर्भिस दिने हो कि अथवा जो लास्टमा आउँछ उसलाई पहिला सर्भिस दिने हो कि अथवा सर्भिस इन ऱ्यान्डम अर्डर जसलाई पाए त्यसलाई सर्भिस दिने हो कि सर्टेस्ट प्रोसेसिङ टाइम फर्स्ट भनेको जसको चाहिँ थोरै समयमा काम सकिन्छ उसलाई सर्भिस दिने हो कि अथवा सर्भिस एकोर्डिङ टु प्रायोरिटीको आधारमा राख्ने हो कि। यसको बारेमा क्युइङ डिसिप्लिनको बारेमा फर्दर पनि हामी अर्को टपिक्समा पनि हेरौँला। सो कुन तरिकाबाट चाहिँ त्यो क्युइङ लाइनलाई रिप्रेजेन्ट गर्ने, क्युलाई रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ क्युइङ डिसिप्लिनबाट हामी हेर्न सक्छौँ। एन्ड देन द सर्भिस टाइम इन सर्भर मेकानिजम्स। यो टपिक्सबाटै क्लियर हुन्छ कि सर्भिस टाइम कसरी दिइरहेको छ, सर्भिसको मेकानिजम के छ भन्ने कुरा छ। इट रिप्रेजेन्ट्स सम एक्टिभिटी द्याट टेक्स टाइम इन द्याट कस्टमर्स आर वेटिङ फर। भनेको कति टाइममा चाहिँ सर्भिस दिन सकिन्छ भन्ने कुराको बारेमा छ। र यहाँ अर्को टपिक्स यहाँ के भनेको छ भने इट मे बी नट ओन्ली बी रियल सर्भिस क्यारिड आउट अन पर्सन अर मेसिन्स बट इट मे अल्सो
बी सिपियु टाइम स्लाइस कनेक्सन क्रिएटेड फर टेलिफोन कल्स पनि भनेको छ। यसमा चाहिँ रियल पर्सन हुनुपर्छ अथवा मेसिन हुनुपर्छ होइन, यसमा चाहिँ सिपियु टाइम स्लाइस पनि हुनसक्छ भनेर भनिएको छ। त्यसै गरी अब अर्को रहेको छ आउटपुट। आउटपुट भने के हो त भन्दाखेरिमा अब आउटपुट रिप्रेजेन्ट्स द वे कस्टमर्स लिभ द सिस्टम। अब काम सकिसके पछाडि कस्टमरले सिस्टमबाट कसरी चाहिँ गयो भन्ने कुरा, कसरी जान्छ भन्ने कुरा हो। किन यो चाहिँ हामीले आउटपुट पनि राखिरहेको छौँ त क्युइङ सिस्टमको चाहिँ एलिमेन्टमा किन आउटपुट पनि राख्यौँ भन्दा त्यो फर्केर अब काम सकिसकेपछि गएको कस्टमर फेरि फर्केर आउने चान्स पनि हुन्छ। सो output is mostly ignored by theoretical models, but sometimes the customer leaving the server enter the queue again भनेको छ, फेरि पनि क्यूमा बस्न सक्छ because of many reasons। र अब टपिक्स रहेको छ अर्को एप्लिकेशन्स अफ क्युइङ सिस्टम। क्युइङ सिस्टमको एप्लिकेशन्स कहाँ कहाँ प्रयोग हुन्छ त एकैचोटि 4-5 वटा छ। सो टेलिकम्युनिकेसनको लागि, ट्राफिक कन्ट्रोलको लागि, कम्प्युटर प्रोसेसको लागि एन्ड देन म्यानुफ्याक्चरिङ प्रोसेसको लागि प्रयोग गर्न सकिन्छ। सो टेलिकम्युनिकेसन, ट्राफिक कन्ट्रोल, कम्प्युटर प्रोसेस एन्ड म्यानुफ्याक्चरिङ प्रोसेस एन्ड मेनी अदर धेरै अन्य ठाउँमा पनि क्युइङ सिस्टमको चाहिँ हामी प्रयोग गर्न सकिन्छ। मेन भनेको कुरा के छ त भन्दा क्युइङ सिस्टम भने के हो, क्यू भने के हो, कस्टमर भने के हो होइन, फाइनाइट पपुलेसन भने के हो, इन्फाइनाइट पपुलेसन्स भने के हो, अनि सर्भर भने के हो, यो सामान्य टपिक्सहरू छन्। यो टपिक्सहरूको बारेमा जान्नु पर्यो। यो रियल लाइफमा यो जहाँ पनि युज भइरहेको हुन्छ होइन। तपाईँ क्यान्टिनमा खाजा खान जाँदाखेरि पनि युज भइरहेको हुन्छ। तपाईँ स्कुलमा कलेजमा स्कुलको बेलामा चाहिँ तपाईँको लाइन बसिरहेको बेला पनि युज भइरहेको हुन्छ। स्कुल क्लास सकिसकेपछि घर जाँदाखेरि पनि प्रयोग भइरहेको हुन्छ। सो हामीलाई युज नगरे जस्तो लागेको हुन्छ, तर पर्टिकुलर एउटा के भन्छ यो दिनदिनै हामी क्युइङ सिस्टमको चाहिँ प्रयोग गरिरहेको हुन्छ। हामी ब्याङ्कमा जाँदा पनि प्रयोग भइरहेको हुन्छ, हामी ड्राइभिङ सेन्टरमा जाँदाखेरि पनि प्रयोग भइरहेको हुन्छ। सो मेनी मोर है, मेनी एप्लिकेसन, यसको चाहिँ धेरै ठाउँमा हामीले प्रयोग गर्न सकिरहेको हुन्छौँ। सो यसलाई भन्छ एप्लिकेसन्स अफ क्युइङ सिस्टम। स्पेसली मैले 3-4वटा चाहिँ यहाँनिर राखेको छु। योभन्दा पछाडि छ क्युइङ डिसिप्लिन। यो अलरेडी हामीले हेरिसकेको छौँ। यसको डेफिनेसन हेर्ने भने यसले चाहिँ के भन्छ भने कस्टमरलाई कसरी चाहिँ सर्भिस दिने त, के को आधारमा सर्भिस दिने त। इट एक्सप्लेन्स हाउ द कस्टमर इज सर्भड बाई द सर्भर अर द वे इन विच द क्यू इज अर्गनाइज्ड। क्यूलाई कसरी अर्गनाइज गर्ने, इट इज द रुल बाई विच कस्टमर इन्टर्स एन्ड एक्जिस्ट द क्यू, सम क्युइङ डिसिप्लिन भनेर भनेको छ। सो के छन् सम क्युइङ डिसिप्लिन भन्दा फिफो, फर्स्ट इन फर्स्ट आउट, जो पहिला आउँछ उसलाई सर्भिस दिने अनि पठाउने, अथवा जो लास्टमा आउँछ उसलाई सर्भिस दिने, अथवा हेर्नुहोस् सिरियल इन ऱ्यान्डम आउट, सिरियल आउने ऱ्यान्डम आउट गरिदिने, सिरियली आउने भए आउन चाहिँ त्यसपछि ऱ्यान्डम आउट गर्ने, सर्टेस्ट प्रोसेसिङ टाइम फर्स्ट, जसको छोटो समयमा काम सकिन्छ उसलाई सर्भिस दिने, अथवा पिआर भनेको सर्भिस एकोर्डिङ टु प्रायोरिटी, प्रायोरिटीको आधारमा भन्न खोजेको कुनै सर्टेज एउटा लोवर प्रायोरिटी अथवा हायर प्रायोरिटी होइन एकदमै त्यो दिन सकिन्छ हामीले। जस्तो कोही व्यक्ति लाइनमा बसिरहेको व्यक्तिमा कोही चाहिँ एकदमै वृद्ध व्यक्तिहरू भयो भने उहाँहरूको लागि चाहिँ निमा पहिलोचोटि सुरुमा सर्भिस दिन सकिन्छ, अथवा कोही व्यक्ति अपाङ्ग छन् भने त्यहाँनिर सुरुमा हामी सर्भिस दिन सक्छौँ। सो यस्तो कामहरू हामी रियल लाइफमा धेरै देखिरहेका हुन्छौँ, त्यही कुरालाई हामी पढिरहेका छौँ। अब यसभन्दा पछाडि छ क्युइङ नोटेसन। सो क्युइङ नोटेसन भनेको नि यही क्युइङ सिस्टमको जुन भर्खरै हामीले क्युइङ सिस्टम भनेको के हो भनेर पढ्यौँ, यसैमा प्रयोग हुन्छ। र यो क्युइङ नोटेसन चाहिँ कसले पत्ता लगाएको त भन्दा केन्डल्स भन्ने व्यक्तिले चाहिँ 1953मा चाहिँ यो पत्ता लगाएको। र स्पेसली ती सिम्बल्सहरू भनेको चाहिँ के छन् भन्दा ABSQCP, यो 5वटा सिम्बलहरू रहेका छन्। ABSQCP भनेर यो 5वटा सिम्बलहरू रहेका छन्, जहाँनिर ए भनेको के हो, एराइभल प्याटर्न भनिन्छ, कसरी आएको छ भनेर होइन, कस्टमरको कुरा गरिरहेको छौँ हामी, एराइभल प्याटर्न कस्टमर कसरी आयो, ठिक छ। बी भनेको सर्भिस प्याटर्न, यो हामीले जान्नै पर्ने हुन्छ, यो हामीले बुझ्नै पर्ने हुन्छ, यो एराइभल प्याटर्न सर्भिस प्याटर्नको कुराहरू हामीले जान्नै पर्ने हुन्छ। सो वी हेभ टु अन्डरस्ट्यान्ड इट है। अनि एस भनेको नम्बर अफ सर्भर, अब सर्भर कतिवटा छ। क्यू भनेको क्युइङ डिसिप्लिन, मैले फिफो लिफो प्रायोरिटीको कुरा गरिरहेको थिएँ अघि। अनि सी इज द सिस्टम क्यापेसिटी, सिस्टमको क्यापेसिटी कति छ। र पी भनेको पपुलेसन साइज, यो लास्टमा पपुलेसन साइज हामी देख्न सक्छौँ। सो पी भनेको पपुलेसन साइज। अब नेक्स्टमा जाउँ, यो एकदमै इम्पोर्टेन्ट छ, यो तपाईँहरूले यो स्टेप्स बाई स्टेप्स याद गर्नुपर्ने हुन्छ। एउटा एराइभल्स प्याटर्न र सर्भिस प्याटर्नले चाहिँ अन्य नोटेसनहरू पनि युज गर्छ ए र बीको ठाउँमा, ठिक छ। ए र बीको ठाउँमा अन्य नोटेसन्सहरू प्रयोग हुन्छ, र ती नोटेसनहरू के छन् त हेरौँ। एराइभल्स एन्ड सर्भिस प्याटर्न, जुन ए र बीको कुरा गरेका थिएँ, एलाई हामी एराइभल्स प्याटर्न भन्थ्यौँ, बीलाई हामी सर्भिस प्याटर्न भन्ने थियौँ नि केन्डल्स नोटेसनमा। हो ए र बीको ठाउँमा यी सिम्बलहरू रहन सक्छन्। मतलब डी आयो भने हामीले डिटर्मिनिस्टिक रहेछ अथवा कन्स्ट्यान्ट रहेछ भनेर भन्नु पऱ्यो
हैन। अनि जी आयो भने जेनरल डिस्ट्रिब्युसन रहेछ भन्नु पर्यो, एम आयो भने हामीले एक्सपोनेन्शियल डिस्ट्रिब्युसन रहेछ अथवा पोइजन मार्कोभियन प्रोसेस रहेछ भन्नु पर्यो, इएम आयो भने अर्ल्याङ डिस्ट्रिब्युसन भन्नु पर्यो, एच आयो भने हाइपर एक्सपोनेन्शियल डिस्ट्रिब्युसन रहेछ भनेर बुझ्नु पर्यो। ओके, अब इक्जाम्पल हेरौँ है त। इक्जाम्पल डिएम1 भनेर भनेको छ। हामीले अगाडि केन्डल्स नोटेसन चाहिँ हामीले कहिले पनि बिर्सिनु भएन। जस्तो तपाईँको केन्डल्स नोटेसन कसरी लेखेको थियो, फर्स्टमा ए थियो, ठिक छ, फर्स्टमा ए, त्यसभन्दा पछाडि के छ बी, त्यसभन्दा पछाडि के छ एबी, पछाडि के थियो एस थियो, त्यसपछि के थियो एस पछाडि क्यू थियो, क्यू पछाडि के थियो, क्यू पछाडि सी थियो र लास्टमा के थियो पी थियो। जहाँनिर हामीले एलाई के भन्न बुझिरहेको थियौँ, ए भनेको एराइभल प्याटर्न्स, बी भनेको सर्भिस प्याटर्न, त्यस पछाडि एस भनेको नम्बर अफ सर्भर, क्यू भनेको क्युइङ डिसिप्लिन, सी भनेको सिस्टम क्यापासिटी र पी भनेको कलिङ पपुलेसन भनेर भनेको थियो। सो योसँग कम्पेयर गर्ने, यो 6वटा स्टेप्स छ, योसँग कम्पेयर गर्ने। र फर्स्ट स्टेप भनेको ए को ठाउँमा के छ, ए को ठाउँमा भ्यालु दिएको छ, बी को ठाउँमा दिएको छ र यो भनेको के हो, ए को ठाउँमा हो, यो भनेको ए को ठाउँमा भ्यालु छ, यसको ठाउँको भ्यालु हो नि त, यो ए को ठाउँको भ्यालु हो, यो एम भनेको बी को ठाउँको भ्यालु हो र यो 1 भनेको एस को ठाउँको भ्यालु हो। सो हामीले के भन्न सक्छौँ, अघि भर्खर भनेको थियो योभन्दा अगाडिको भिडियोमा मैले डिस्कस गरिसकेका थिएँ कि ए र बी को ठाउँमा डिएमहरूले इआरहरूले चेन्जेस गर्छ भनेको थिएँ। सो ए को यसलाई अब कसरी लेख्नु पर्यो त भन्दा, डी भनेको के हुने रहेछ, अब हेर्नुहोस्, एराइभल्स प्याटर्नमा डिटर्मिनिस्टिक, एराइभल्स प्याटर्न ए भनेको एराइभल्स प्याटर्न हो, यसको ठाउँमा डी भएको कारणले गर्दा डिटर्मिनिस्टिक लेख्यो। त्यसै गरी अर्को सर्भिस प्याटर्नमा एक्सपोनेन्शियल डिस्ट्रिब्युसन लेख्यो, किनभने सर्भिस प्याटर्नमा एम छ, एम भनेको एक्सपोनेन्शियल डिस्ट्रिब्युसन हो। त्यसै गरेर नम्बर अफ सर्भर 1 लेख्यो, किनभने एसको ठाउँमा कति छ, यो 1 भनेको एसको ठाउँमा भ्यालु हो, त्यस कारणले गर्दा नम्बर अफ सर्भर 1 लेख्यो, ठिक छ। त्यसै गरेर क्युइङ डिसिप्लिन फिफो लेख्यो, केही पनि दिएको छैन भने त्यसलाई हामीले फिफो लेख्न सक्छौँ, फर्स्ट इन फर्स्ट आउट। त्यस पछाडि सिस्टम क्यापासिटी इन्फाइनाइट, अब यहाँसम्मको भ्यालु त हामीले प्रोभाइड गरेको थियो एबिसी एससम्म, अब सिस्टम क्यापासिटीको ठाउँमा भ्यालु हेर्छौँ, यतापट्टि त छैन, यहाँनिर त छैन। सो त्यस कारणले गर्दाखेरि सिस्टम क्यापासिटीको ठाउँमा भ्यालु छैन भने यहाँनिर अटोमेटिक हामीले इन्फाइनाइट लेख्छौँ र सिस्टम क्यापासिटी पछि लास्टमा बस्यो के कलिङ पपुलेसन। सो कलिङ पपुलेसन अथवा पपुलेसन साइज भन्छौँ, त्यसलाई पनि इन्फाइनाइट लेख्छौँ किनभने त्यसको भ्यालु दिएको छैन। यो तरिकाले हामी के गर्न सक्छौँ भने केन्डल्स नोटेसनलाई सल्भ गर्न सक्छौँ, ठिक छ। यो सिम्पल तरिका थियो, यसमा त्यस्तो कुनै गाह्रो छैन, यसमा त्यस्तो गाह्रो कुराहरू केही पनि छैन, सिम्पल थियो। त्यस पछाडि अब अरू हेरौँ, अर्को एउटा इक्जाम्पल यो हेरौँ। जस्तो यो इक्जाम्पलभित्र एमडी2 लिफो भनेको छ, कहिले पनि बिर्सन नहुने कुरा मैले भनिहालेँ, एबिसिएनके तपाईँले कहिले पनि बिर्सिनु भएन हैन। एबिसिएनकेको कन्सेप्ट तपाईँले जहिले पनि यो एबिसिएनकेको कन्सेप्ट तपाईँले बुझ्नु पर्यो। त्यो बुझिसकेपछि यहाँनिर एमको ठाउँमा भनेको एराइभल प्याटर्न्सको ठाउँमा एम भएको कारणले गर्दा एक्सपोनेन्शियल डिस्ट्रिब्युसन लेख्यौँ र डी भनेको सर्भिस प्याटर्नको ठाउँमा डी भएको कारणले गर्दा यसलाई डिटर्मिनिस्टिक लेख्यौँ। त्यसै गरी 2 भनेको के हो त भन्दा यो नम्बर अफ सर्भर हो। त्यसपछि लिफो भनेर पर्टिकुलर तोकेर भनेको छ, त्यही भएर क्युइङ डिसिप्लिनमा लिफो लेख्यौँ र बाँकी भनेको सिस्टम क्यापासिटीको भ्यालु यहाँ दिएको भएको भए हामी लेख्थ्यौँ भने सिस्टम क्यापासिटीको भ्यालु दिएको छैन, सो हामीले इन्फाइनाइट लेख्यौँ। त्यसै गरी पपुलेसन साइज पनि इन्फाइनाइट लेख्यौँ नदिएको भएको कारणले गर्दा। सो योभन्दा पछाडि यति क्वेसन्सहरू छन्, यो तपाईँहरूको लागि होमवर्क भयो र यो क्वेसन्सहरू चाहिँ तपाईँले गरेर कमेन्ट सेक्सनमा अपलोड गर्नु होला। सबै गर्न सक्नुहुन्न भने पनि आधी मात्र भए पनि गर्नुहोस्, आधी मात्र नै गर्न सक्नुहुन्न भने एउटा भने पनि गर्नुहोस्। तपाईँले यो भिडियो हेर्नु भएको छ र बुझ्नु भएको छ भनेर मलाई थाहा हुन्छ। सो डी2 लिफो छ, यहाँनिर इन्फाइनाइट भनेको छ, यो सिस्टम क्यापासिटी इन्फाइनाइट दिइरहेको छ यहाँनिर, ठिक छ। इन्फाइनाइट भन्न दिइरहेको छ, यहाँ 15-20 यसमा सबै दिइरहेको छ। हेर्नुहोस् त यहाँनिर के छ, एच भनेको के हो, हामीले एच भनेको के हो भने अगाडि हामीले नोटेसनमा लेखेको छौँ, इएम भनेको अर्ल्याङ हो भनेर लेखेको छौँ हैन। त्यसै गरेर 2 भनेको के हो, 2 भनेको के हो, फिफो भनेको के हो, 15 भनेको के हो, 20 भनेको के हो। त्यो अहिलेको 6वटा भ्यालु एबिसी, त्यसैपछि एबी एस क्यू, त्यस पछाडि सी र पी भनेर चाहिँ 5वटा त्यो 6वटा भ्यालुबाट चाहिँ हामीले यसलाई कम्पेरिजन गरेर यसको एन्सर निकाल्न सक्छौँ। मैले धेरै के है त्यसमा, यो तपाईँहरूले गर्नु होला। यसमा यो तपाईँहरूले यो कामहरू चाहिँ तपाईँहरूले यहाँ भएका क्वेसन्सहरूलाई तपाईँले सल्भ गर्नु होला। त्यसभन्दा पछाडि हामी जान्छौँ क्युइङ मोडलमा गयौँ। अब क्युइङ मोडल भनेको के त, हामीले क्यू भनेको क्यू पनि पढ्यौँ, क्युइङ सिस्टमको पनि बारेमा पढ्यौँ, अब क्युइङ मोडलको बारेमा पढ्दैछौँ। सो क्युइङ मोडलमा फर्स्टमा के रहेको छ त भन्दाखेरिमा सिङ्गल सर्भर र मल्टिपल सर्भर।
हामीले अघिसम्म कस्टमरलाई बढी फोकस गरिरहेको थियौँ कि कस्टमर एउटा लाइनमा बसिरहेको छ, एउटा क्युइङ डिसिप्लिनको कुरा गरिरहेको थियौँ, त्यसको साइज कति छ भनिरहेको थियौँ, त्यसपछि क्यान्डल्स नोटेसन पढिरहेको थियौँ। अब सर्भरतिर गयौँ हामी, सर्भिस दिने कुरापट्टि गयौँ, एउटा सिङ्गल सर्भर र मल्टिपल सर्भर। अब नेक्स्टमा चाहिँ विथिन दिस टु सिङ्गल सर्भर एन्ड मल्टिपल सर्भर, ठिक छ, सिङ्गल सर्भर एन्ड मल्टिपल सर्भर आर टु टाइप्स भनेर भनेको छ, दुईवटा टाइप्सहरू भए। त्यसपछि यसभित्र के हुन्छ त भन्दा एउटा फाइनाइट लेन्थ हुन्छ, एउटा क्यूको लेन्थ फाइनाइट हुन्छ, एउटा इनफाइनाइट लेन्थ हुन्छ। सो रेस्ट्रिक्सन इन क्यू लेन्थ, फाइनाइट लेन्थ भनेको त्यही होइन, एउटा सर्टेन लेन्थभन्दा बढी हुन नदिने। अर्को भनेको इनफाइनाइट क्यू लेन्थ भनेको चाहिँ नो रेस्ट्रिक्सन, जहाँनिर चाहिँ क्यूको लाइन जति भए पनि त्यसलाई रेस्ट्रिक्सन राखेको हुँदैन। त्यसभन्दा पछाडि सिङ्गल सर्भर क्यू भनेर भनेको छ। यसभित्र हामीले पिक्चर हेरौँ, पिक्चरभन्दा अगाडि यो टेक्स्ट हेरौँ। क्युइङ सिस्टम इज डिस्क्राइब बाई इट्स कलिङ पपुलेसनले, नेचर अफ एराइभल्सले, त्यसपछि सर्भिस मेकानिजमले, सिस्टम क्यापासिटीले, क्युइङ डिसिप्लिनले। यो अघि हामीले 5वटा कुरा राखेको थियो। यो कुराहरूले के डिफाइन गर्छ त भन्दा सिङ्गल सर्भर क्यू डिफाइन गर्छ। एबिसी भन्न आएछ, एबिएस क्युसिपीले चाहिँ डिफाइन गर्छ। अहिलेको त्यो 6वटा हामीले क्यान्डल्स नोटेसनले डिफाइन गर्छ सिङ्गल सर्भर क्यूलाई। अब यसको पिक्चर हेर्ने हो भने यसरी कलिङ पपुलेसन यतापट्टि छ, त्यसपछि यहाँनिर वेटिङ लाइन छ, यतापट्टि सर्भर छ। सो सर्भर र कलिङ पपुलेसन यसरी देखाइएको छ। भन्न खोजेको यहाँ कलिङ पपुलेसन हुन्छ, अनि त्यसपछि यहाँ वेटिङ लाइन हुन्छ र त्यसपछि सर्भरमा पुग्छ। एउटा मात्र सर्भर छ, सिङ्गल सर्भर भनेको। र क्यान्डल्स नोटेसन जतिवटा छ त्यसमा यो ती कुराहरूले डिफाइन गर्छ। अब इन सिङ्गल सर्भर क्यू कलिङ पपुलेसन इज इन्फाइनाइट, कलिङ पपुलेसन जति पनि हुन पाउने भयो, र युनिट्स आर सर्भड एकोर्डिङ टु द फिफो, फर्स्ट इन फर्स्ट आउटको अर्डरमा काम हुन्छ, र एराइभल रेस्ट मस्ट बी लेस देन सर्भिस रेट। सर्भिस रेट भन्दा एराइभल रेट बढी भयो भने त एउटा मात्र सर्भर हुँदाखेरिको केसमा त होइन, हामीसँग के छ त भन्दाखेरिमा एउटा मात्र सर्भर छ। सपोज गर्नुहोस् यो एउटा सर्भर हो, ठिक छ, यो एउटा सर्भर हो, यो एउटा सर्भर हो। अब यहाँनिरबाट एउटा कस्टमर आयो, ल एउटा कस्टमर आयो होइन, एउटा कस्टमर आयो, ठिक छ। एउटा सर्भरमा पनि के छ, सर्भिस दिने मान्छे पनि एउटा छ, सर्भिस दिने मान्छे एउटा छ। अब तपाईँ विचार गर्नुहोस् कि एउटा मान्छे सर्भिस दिन बसिरहेको छ, एउटा कस्टमर आइरहेको छ। यसले यो कस्टमरले यो सर्भरमा भएको यो व्यक्तिले यसलाई सर्भिस दिइरहेको छ। तर एउटा व्यक्तिको ठाउँमा यहाँनिर चाहिँ थाउजन्ड्स अफ पिपलहरू एकैचोटि आयो भने त एउटा सर्भरमा भएको एउटा व्यक्तिले त त्यहाँ सर्भिस दिन सक्दैन। सो त्यस कारणले गर्दा एउटा क्युइङ सिस्टमको एउटा प्रिन्सिपल बिग्रिन्छ, क्युइङ डिसिप्लिन बिग्रिन पुग्छ। सो त्यस कारणले गर्दाखेरि के हुनुपर्छ त भन्दा एराइभल रेट भनेको चाहिँ कम हुनुपर्छ, सर्भिस रेट भन्दा एराइभल रेट कम हुनुपर्छ। भन्न खोजेको एउटा सर्भिस यो व्यक्तिले गयो, सर्भिस पायो, त्यसपछि अर्को व्यक्ति जाने सिस्टम हुनुपर्छ। आफ्टर द्याट मल्टी सर्भर क्यूको कुरा गरेको छ। सिम्पल कुरा छ, पिक्चरबाट हेरौँ कि यहाँनिर चाहिँ के छ भने यताबाट एराइभल रेट भनेको छ ल्याम्डा भनेको एराइभल रेट छ। यसको न्युमेरिकलको पोर्सन जति पनि छ त्यो चाहिँ म अरू भिडियोमा राख्छु, किनभने न्युमेरिकल पोर्सन र थ्योरी पोर्सनलाई एकैचोटि लिएर गयो भने तपाईँहरूलाई अलिक बुझ्न गाह्रो हुनसक्छ। सो एउटा थ्योरिटिकल पोर्सनलाई मैले बढी फोकस गरेको छु यहाँ, र अरू भिडियोहरूमा चाहिँ मैले यसै गरी पार्ट 1 पार्ट 2 गरेर चाहिँ न्युमेरिकल पोर्सनहरूलाई पनि भिडियोजहरू बनाउने छु। सो एराइभल रेट भनेको ल्याम्डाले रिप्रेजेन्ट गर्छ। त्यसपछि यहाँ क्यू भनेको एउटा लाइन छ, त्यसपछि डिस्प्याचिङ डिसिप्लिन, त्यसपछि यो सिस्टम भयो यो होइन, त्यसभित्र सर्भर 1 सर्भर 2 सर्भर 3 भन्दा चाहिँ के छ मल्टिपल सर्भर छ, र काम सकेपछि यो डिस्प्याचर हुन्छ। सो सिम्पल, अरू कुरा यतापट्टिको सबै कुराहरू के छ सिङ्गल सर्भरमा हुने जस्तै छ। अनि यो पुरै सर्भरलाई हामीले एउटै सर्भर मानिदिने हो भने के हुने भयो, यसलाई सिङ्गल सर्भर क्यू हुने भयो। र एउटा सर्भर नभएर धेरैवटा सर्भर छ भने मल्टिपल सर्भर छ, जसले चाहिँ सर्भिस रेट के हुने भयो, फास्टर हुने भयो, ठिक छ, मल्टिपल सर्भरको कुराहरू गर्दाखेरि चाहिँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र यहाँसम्म यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई यो भिडियोमा केही कमी कमजोरीहरू भेटाउनु भयो भने, केही मिस्टेकहरू भेटाउनु भयो भने कमेन्ट सेक्सनमा राखिदिनु होला। र बाँकी म अर्को भिडियोमा अब पार्ट 4 मा अर्को च्याप्टरको विभिन्न टपिक्सहरू सिमुलेसनसँग रिलेटेड लिएर आउनेछु। र त्यतिन्जेलसम्मको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिसक्नु होला। त्यसगरी यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू सो भेरी मच।